अब दुर्गा प्रसाईलाई अहिले लगेर समाइएको छ, के अभियोग लाग्छ? दुर्गा प्रसाईलाई, दुर्गा प्रसाईले के गरेर उनलाई समाएको भनेर हामीले यसो हेऱ्यौँ भने, दुर्गा प्रसाईले जनताको आवाज बोले, भूमि मान्छेहरूको आवाज बोलेको कारणले दुर्गा प्रसाईलाई लगेर थुनिएको छ र हस्पिटलमा मर्नु र बाँच्नुको स्थितिमा राखिएको छ। दुर्गा प्रसाईका शत्रुहरू को छन् त? मैले दुर्गा प्रसाईलाई भन्ने पनि गर्थेँ, यो राजनीतिमा हुनुहुन्छ तपाईँ, एकैचोटि सबै शत्रुलाई आक्रमण गर्नु हुँदैन राजनीतिमा, एउटा कसलाई हान्ने हो पहिला एउटा शत्रु सिद्ध्याउनुपर्छ, त्यो शत्रुलाई एकदम प्रहार गर्नुपर्छ। तपाईँले चौतर्फी हानिराख्नु भएको छ, यो राजनीति गर्ने तरिका भएन तपाईँको। अरूलाई बचाएर राख्नुहोस्, तिनीहरू पनि भोलि तपाईँलाई अप्ठ्यारो परेको बेला बोलुन् भन्दाखेरि उहाँले चौतर्फी हान्नुभयो। हान्नु नराम्रो होइन, तर कुन टाइममा हान्ने भन्ने कुरा राजनीति गर्ने मान्छेले थाहा पाएन भने त्यो उसको राजनीति, ऊ उम्रिँदैखेरि उसलाई सिद्ध्याइदिन्छ, उसको कुरा नै सुनिँदैन, उसको कुरा पहिल्यै सिद्ध्याइदिएपछि त उसको कुरा कसरी जान्छ? अब अहिले नै तपाईँले दुर्गा प्रसाईलाई सिद्ध्याइदिने अवस्था आयो भने त्यो कुरा जुन उनले बोलिरहेको छन् त्यो जनतामा बीजारोपण हुँदैन। त्यसकारण मैले के भन्छु भने, तपाईँ राजनीति गर्दै गर्नुहुन्छ भने तपाईँ चौतर्फी शत्रु नबनाउनुहोस्। यही कुरा देखियो, उहाँले 19% जुन लुटिराखेको थिए सहकारीहरूले र लघुवित्तहरूले, गाउँ गाउँ पसेर हामीलाई लुटिरहेको थियो। 8% पहिला कागज गराउँथे यिनीहरूले, 9% ब्याज दिन्छु भनेर, अनि त्यसलाई पुर्याएर 19% यिनीहरूले ब्याज पुर्याउँथे। त्यो ब्याज हामी तिर्थ्यौँ, घर खेत कतिका गए कतिका गए त्यो हिसाब किताब छैन। यसरी लुटिरहेका थिए ब्याङ्कहरूले, यी साहुकार थिए। ब्याङ्क कसरी तपाईँको व्यापार बिजनेसमा सपोर्ट गर्ने पोजिसनमा यिनीहरू थिएनन्, यी साहुकार बनेर तपाईँहरू जसरी हुन्छ लुट्ने यिनीहरूको त्यो देखाउन थियो। त्यो कारण त्यहाँ प्रहार भइसकेपछि आज त्यो सिङ्गल डिजिटमा आएको छ र ब्याङ्करहरू जति छन् ती सबै दुर्गा प्रसाईका विरोधी भए, एक लघुवित्तवालाहरू सबै विरोधी भए। अनि उहाँले अर्को के गर्नु, केपी ओली र एमालेमाथि त हामीलाई थाहा छँदैछ, उहाँलाई झुक्क्याइएको थियो काङ्ग्रेस र एमाले भएर, उहाँको मेडिकल कलेज कसरी न्याकेर जमिन मुनि उहाँलाई रसातलमा भाँसिएको थियो। त बनान त मेडिकल कलेज, मेडिकल कलेज बना, यति सयको सिट बना, यो सबै गर लगानी गर भनेर भन्नु सरकारले भन्यो, लेखेर दियो। अनि लेखेर दिइसकेपछि 6 अरब लगानी गरेर ब्याङ्कबाट लोन लिएर बनाइसकेपछि, अहँ विद्यार्थी पढाउनु तँलाई म दिन्न भन्छ। अनि देखाउँछन् नाम, एउटा गोविन्द केसी को भन्ने मान्छे बस्छन् अनसन् र त्योलाई देखाएर यिनीहरू उनलाई त्यो रोक्छन्। त्यो न्याक्नु भनेको यहाँका उद्योगपतिहरू, नेपालका नेपाली मूलका उद्योगपतिहरूलाई धराशायी पार्ने र तिनीहरूलाई उठ्न नदिनेको लागि नै हो नि त। प्रयोग को भयो, कसरी भयो, त्यो एउटा कुरा हो। अहिले नेपालको स्थिति तपाईँ हेर्नुहुन्छ, बाढीले 200 मान्छेहरू झन्डै 150 त मरिसक्नु भएको छ, अरू 50-100 हरा बेपत्ता हुनुभएको छ। र यो बेला, यस्तो बेलामा हाम्रा प्रधानमन्त्रीहरू जम्बो टोली लिएर करोडौँ खर्च गरेर अमेरिकामा मौज मस्तीको लाइफ बिताइराख्नु भएको छ। एकचोटि विचार गर्नुहोस्, म तपाईँहरूलाई विचार गर्नको लागि मात्र अनुरोध गर्छु। तपाईँ कुनै विदेशमा हुनुहुन्छ, ल खड्ग ओलीज्यू नै, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू खड्ग ओली अहिले विदेशमा हुनुहुन्छ, उहाँको म्याडम यहाँ फर्स्ट लेडीलाई अथवा उहाँको परिवारको नजिकको मान्छे एकजना मान्छे मात्र पनि सिकिस्त बिरामी भयो अथवा उहाँको बच्चा बच्ची कोही बिरामी भयो भने उहाँ दौडेर आउनुहुन्थ्यो कि हुन्नथ्यो? अभिभावकको नाताले पक्का पनि आउनुहुन्थ्यो होला नि त, आउनुपर्छ, एउटा संवेदनशील मान्छे हो भने आउँछ। तर एउटा देशको अभिभावक 200 मान्छेहरू मरिसकेका छन्, झन्डै त्यति नै मान्छेहरू बेपत्ता हुनुभएको छ, त्यो बेला ती सबै कार्यक्रम, तपाईँ देशको नागरिकको जीवनभन्दा ठुलो के कार्यक्रम हुन्छ यो संसारमा, के को लागि तपाईँ राजनीति गर्नुहुन्छ? अमेरिकामा तपाईँ के को लागि बोल्नुहुन्छ? यो देशका नागरिकको जीवनस्तर कास्नको लागि, यहाँको विकास आर्थिक विकास होस् भन्नको लागि, यो देश राम्रो होस् भन्नको लागि नै होला नि त, जनताको भलोको लागि होला नि त। त्यही जनता मर्दा एउटा अभिभावक यो देशमा छैन भने त्यो सरकार, त्यो प्रधानमन्त्री, त्यो के काम होला, एकचोटि विचार गरौँ। अब यता ती 4 मान्छेहरूले 4 घन्टा त्यो के अवस्था थियो, एकचोटि 4 घन्टासम्म उहाँहरूले कुर्दाखेरि यो कुन बेला यस्तो विपद परिराखेको छ, कुन बेला आउँछ मेरो सरकार, आउँछ मेरो छेउमा सरकार, गृह मन्त्रालय मन्त्री नै जानुपर्ने त होइन होला, उहाँका संयन्त्रहरू त थिए होला। अहिले तपाईँहरू अरबौँ खर्च गर्नुभएको छ, एउटा पुलिसलाई त्यहाँ पानीमा पौडी खेल्नको लागि ज्याकेट छैन, एउटा सानो डुङ्गा प्लास्टिकको डुङ्गा छैन भनेर तपाईँहरू रोई कराई गर्नुहुन्छ, यो विपत्ति थाहा छैन भनेर। विपत्ति आउँछ भनेर थाहा पाएर, यो दिन आउँछ भनेर, विपत्ति आउँछ भनेर सामान राख्ने होइन, पहिल्यै अलरेडी चिजहरू हुनुपर्छ देशको सरकारसँग कि विपद आयो भने कतिजनासम्मलाई बचाउन सकिन्छ, एउटा ठुलो बाढी आयो, कुनै केही ड्याम फुट्यो, त्यो बेला के गर्न सकिन्छ भन्नको लागि सरकारसँग हुनु पर्दैन सबै संयन्त्रहरू? खोइ अनि अहिले सेनालाई दोष लागिरहेको छ,
सेनालाई चाहिँ दोष लाउँछन्, उहाँ विदेशमा गएर संसारभरि गएर अर्काको सेवा गर्ने, शान्ति सेनामा गएर विपद परेको बेला गर्ने, अनि यहाँ चाहिँ केही पनि नगर्ने भन्नु, सेनालाई पनि त तपाईँले चल्ने आदेश त दिनुपर्छ होला नि त, त्यो त गर्नुपर्थ्यो होला। त्यस कारण यत्रो संयन्त्र, यत्रो प्रहरी, यत्रो शक्ति तपाईँले जुन युज गर्न सक्नु भएन, यो साँच्चै भन्ने हो भने नैतिकताको आधारमा तपाईँहरूले राजीनामा दिनुपर्ने हो। तपाईँहरू एउटै कुराबाट हेर्न सकिँदैन त भन्छन्, तर होइन, तपाईँहरूले गलत गर्नु भएको छ र यो तपाईँहरूबाट काम हुँदैन, यो देशको जनताको भलो हुन सक्दैन भन्ने कुराको प्रमाण पनि हो। र अर्को कुरा, तपाईँहरूलाई यही कुरा बालनले 2-3 महिना अगाडि एउटा स्टाटस लेखेरै उहाँले भन्नुभएको थियो, यो सुकुम्बासी खोलाका किनारमा मान्छेहरू राखेर तपाईँहरू राजनीति नगर्नुहोस्, यो राजनीति गर्दाखेरि उहाँहरूको जीवन खतरामा छ, उहाँहरूको लागि यहाँबाट उठाउने, कहाँ राख्ने, के गर्ने भन्ने ठुलो कुरा होइन, त्यो गर्न सकिन्छ राज्यले चाह्यो भने। तपाईँहरू उहाँलाई त्यहाँबाट निकाल्नको लागि अहिले नै केही गरिहाल्नु, नत्र यिनीहरूको जीवन खतरामा छ भनेर तिनै बालनले, यही काठमाडौँका मेयरले भने हो कि होइन तपाईँहरूलाई? तर तपाईँहरूले के गर्नुभयो त्यस बेला? ढुङ्गा हान्न पठाउनु भयो, बालनको अफिस फोर्सु भन्न पठाउनु भयो, तपाईँहरूले गाली गर्न पठाउनु भयो। अहिले त देख्नुभयो होला नि, तपाईँलाई ज्ञान आयो नि, लिडरसिप भनेको के रहेछ? लिडरसिपले देख्छ, भोटको मात्र राजनीति गर्दैन के अरे एउटा लिडरले, एउटा लिडर भोटको मात्र राजनीति गरेर बस्दैन, ऊ उनीहरूको जीवनलाई भोलि खतरा आउँछ भने पहिल्यै देखेर त्यसको लागि बोल्छ, जुन बालनले गरे। त्यति तपाईँहरूको चेतना कुनै काङ्ग्रेस कम्युनिस्टमा आयो? कुनै? अहिले तपाईँहरू गफ त ठुला ठुला लडाउनुहुन्छ, साधन स्रोत थिएन, अचानक पानी आयो, पानी आउँछ, मनसुन आउँछ भनेर अचानक आएको होइन, पहिल्यै थाहा छ मनसुन आउँदैछ भनेर, पहिल्यैदेखि सबै कुराहरू थाहा छ, तर तपाईँहरू सुत्नु भएको छ, मस्त, तपाईँहरूलाई फुर्सद छैन। यहाँ हाम्रा गृहमन्त्री रमेश लेखकज्यूलाई रवि लामिछानेको पछि लागेरै फुर्सद छैन उहाँलाई। रवि लामिछानेलाई के गरेर थुनु भन्दा भन्दै उहाँको पुरा साधन स्रोत, पुरा राज्यको शक्ति त्यहाँ युज गरिराख्नु भएको छ, तर ती विपद परेर आपत परेका ती लाखौँ जनताहरू त्यो रवि लामिछानेलाई पछि थुन्दा पनि हुन्छ नि, तपाईँले भागेर कहाँ जान्छन्? एउटा पार्टीको अध्यक्ष हो, यहीँ त बस्छन् होला नि, कहाँ चाहिँ जान्छन् त? जान त कहीँ पनि होइन, तिमीलाई समाउनु र पछि कुन बेला समाउन मन लाग्छ? भ्रष्टाचारी तिम्रो त्यो धनराजलाई पनि समाऊ, उसलाई पनि समाऊ, छानबिन गर, नगर हामी जनताले भनेको छ, जसलाई पनि गर छानबिन, तर यो विपद परेको बेला रवि लामिछानेका पछि कुद्नुपर्ने जरुरी छैन, तिमीले जनता कहाँ अप्ठ्यारोमा परिरहेको छन् त्यहाँ जानुपर्ने होइन। अनि तिमी थुनेर राखेका छौ दुर्गा प्रसादलाई, ए भयानक काम गरे जसरी, र यस्ता कुराहरू, यी सामान्य कुराहरू लाग्छ मान्छेहरूलाई, तर यो सामान्य कुरा होइन, हरेक कुरालाई विचार गरेर अलिकति ध्यान दिएर हामीले हेऱ्यौँ, जनतालाई अलिकति किन्ली रूपमा हेर्नु पर्यो, जनताले पनि को के गरिराखेको छ, को गलत काम गरिराखेको छ, यो कुरालाई मध्यनजर राख्नुपर्छ भन्ने मलाई लाग्छ। र एउटा कुरा, अब सरकारको मात्र विरोध गरो, अरू जी सबै पानीमा दुधले नुहाएका राम्रा होला नि त होइन, किनभने यो सिस्टममा आइसकेपछि त जुनसुकै पार्टी पनि गलत त बन्छ बन्छ। हेर्नुहोस्, रवि लामिछानेकै कुरा गर्ने हो भने पनि रवि लामिछाने पनि भैँसीसँग आलमा बसिसक्नु भएको छ, उहाँलाई लुतो त सरेको छ, हेर्नुहोस्, उहाँले त कन्याउनु पर्छ, चिलाउनु पर्छ, अब उहाँले केपी ओलीको लुतो कनाइदिन सहयोग गर्नुभयो भने मात्र उहाँ पनि बच्ने हो, नभए त तपाईँलाई पनि छोड्दैन, राजनीति त गर्दैन। अस्तिसम्म तपाईँ राजनीतिमा हुनुहुन्न थियो रविजी, अब राजनीति सुरु भएको छ, र दुर्गा प्रसाईजीलाई पनि म भन्छु, तपाईँ अस्ति बोल्नुभयो अभियन्ताबाट, राजनीति अब भर्खर सुरु भएको छ, राजनीति सुरु भयो अब चाहिँ तपाईँहरूको राजनीति सुरु भयो, तपाईँहरू को जेलमा जाने, को कहाँ जाने, तपाईँ सक्नुहुन्छ उनीहरूलाई सिद्ध्याउने हो, नभए तपाईँलाई सिद्ध्याउँछन् कि, नत्र तपाईँहरू बाँडीचुँडी खाने हो, बस्ने हो, ल त ओलीज्यू, ल त काङ्ग्रेसका गगनज्यू, अब हामी मिलीचुली बाँडीचुँडी खाउँ भन्ने हो, अनि जनता लुट्ने हो कि, त्यो गर्नु पऱ्यो कि सकिनेको लागि राजी हुनु पऱ्यो, जनतालाई भन्न सक्नु पऱ्यो। त्यसकारण यी यस्ता कुराहरू छन् जुन कुरा अति संवेदनशील पनि छन्। अब दुर्गा प्रसाईलाई अहिले लगेर समाइएको छ, के अभियोग लाग्छ दुर्गा प्रसाईलाई? दुर्गा प्रसाईले के गरेर उनलाई समाएको भनेर हामीले यसो हेऱ्यौँ भने, दुर्गा प्रसाईले जनताको आवाज बोले, भूमि मान्छेहरूको आवाज बोलेको कारणले दुर्गा प्रसाईलाई लगेर थुनिएको छ र हस्पिटलमा मर्नु र बाँच्नुको स्थितिमा राखिएको छ। दुर्गा प्रसाईका शत्रुहरू को छन् त? मैले दुर्गा प्रसाईलाई भन्ने पनि गर्थेँ, यो राजनीतिमा हुनुहुन्छ तपाईँ, एकैचोटि सबै शत्रुलाई आक्रमण गर्नु हुँदैन राजनीतिमा, एउटा कसलाई हान्ने हो पहिला एउटा शत्रु सिद्ध्याउनुपर्छ, त्यो शत्रुलाई एकदम प्रहार गर्नुपर्छ, तपाईँले चौतर्फी हानिराख्नु भएको छ, यो राजनीति गर्ने तरिका भएन तपाईँको, अरूलाई बचाएर राख्नुहोस्, तिनीहरू पनि भोलि तपाईँलाई अप्ठ्यारो परेको बेला बोलुन् भन्दाखेरि उहाँले चौतर्फी हान्नुभयो, हान्नु नराम्रो होइन, तर कुन टाइममा हान्ने भन्ने कुरा राजनीति गर्ने मान्छेले थाहा पाएन भने त्यो उसको राजनीति, ऊ उम्रिँदैखेरि उसलाई सिद्ध्याइदिन्छ, उसको कुरा नै सुनिँदैन, उसको कुरा
पहिल्यै सिद्ध्याइदिएपछि त उसको कुरा कसरी जान्छ? अब अहिले नै तपाईँले दुर्गा प्रसाईलाई सिद्ध्याइदिने अवस्था आयो भने त्यो कुरा जुन उनले बोलिरहेको छन् त्यो जनतामा बीजारोपण हुँदैन। त्यस कारण मैले के भन्छु भने तपाईँ राजनीति गर्दै गर्नुहुन्छ भने तपाईँ चौतर्फी शत्रु नबनाउनुहोस्। यही कुरा देखियो उहाँले 19% जुन लुटिरहेका थिए सहकारीहरूले र लघुवित्तहरूले गाउँ गाउँ पसेर हामीलाई लुटिरहेको थिए। 8% पहिला कागज गराउँथे यिनीहरूले 9% ब्याज दिन्छु भनेर, अनि त्यसलाई पुर्याएर 19% यिनीहरूले ब्याज पुर्याउँथे। त्यो ब्याज हामी तिर्थ्यौँ, घर खेत कतिका गए कतिका गए त्यो हिसाब किताब छैन। यसरी लुटिरहेका थिए ब्याङ्कहरूले, यी साहुकार थिए। ब्याङ्क कसरी तपाईँको व्यापार बिजनेसमा सपोर्ट गर्ने पोजिसनमा यिनीहरू थिएनन्। यी साहुकार बनेर तपाईँहरू जसरी हुन्छ लुट्ने यिनीहरूको त्यो देखाउन थियो। त्यो कारण त्यहाँ प्रहार भइसकेपछि आज त्यो सिङ्गल डिजिटमा आएको छ र ब्याङ्करहरू जति छन् ती सबै दुर्गा प्रसाईका विरोधी भए, एक लघुवित्तवालाहरू सबै विरोधी भए। अनि उहाँले अर्को के गर्नु, केपी ओली र एमालेमाथि त हामीलाई थाहा छँदैछ उहाँलाई झुक्क्याइएको थियो। काङ्ग्रेस र एमाले भएर उहाँको मेडिकल कल कसरी न्याकेर जमिनमुनि उहाँलाई रसातलमा भासिएको थियो। त बना न त मेडिकल कलेज, मेडिकल कलेज बना, यति सयको सिट बना, यो सबै गर लगानी गर भनेर भन्नु सरकारले भन्यो, लेखेर दियो। अनि लेखेर दिइसकेपछि 6 अरब लगानी गरेर ब्याङ्कबाट लोन लिएर बनाइसकेपछि अहँ विद्यार्थी पढाउनु तँलाई म दिन्न भन्छ। अनि देखाउँछन् नाम, एउटा गोविन्द केसी को भन्ने मान्छे बस्छन् अनसन र त्योलाई देखाएर यिनीहरू उनलाई त्यो रोक्छन्। त्यो न्याक्नु भनेको यहाँका उद्योगपतिहरू नेपालका नेपाली मूलका उद्योगपतिहरूलाई धराशायी पार्ने र तिनीहरूलाई उठ्न नदिनेको लागि नै हो नि त। प्रयोग को भयो, कसरी भयो त्यो एउटा कुरा। गोविन्द केसी प्रयोग भए, वास्तवमा मान्छे जानेर नजानेर प्रयोग हुन्छ। मैले बारम्बार भन्ने गरेको छु, फास्ट गर्नुहोस्, को कसरी प्रयोग भयो भन्ने कुरा आउँछ। को कसरी प्रयोग भयो त्यो एउटा कुरा हो। गोविन्द केसीलाई पनि यही अवस्था आएको थियो। उहाँलाई सबै मिडियाहरू, तपाईँ हेर्नुहोस्, 12 भाइ भनेर त्यही बेलादेखि भनिआउ नि त। यी 12 वटा मिलेर यिनीहरूले गोविन्द केसीलाई उचाले, गोविन्द केसीको मुभमेन्टलाई केही राम्रा, जहिले पनि जब कुनै चिज देशको ध्वस्त गर्नु छ भने राम्रा कुराहरू पनि सँगै ल्याउने हो। मागमा राम्रा कुरा पहिला हुन्छन् र त्यो मागले के गर्छ र त्यो सिन्डिकेट गर्नु थियो। यहाँका मेडिकल सेक्टर सिन्डिकेट गर्नको लागि थियो। कसरी सिन्डिकेट भयो अहिले तपाईँ हेर्नुहोस्, पढ्न पढाउनै नपाउने भइसकेपछि अर्को मेडिकलै कलेज खोल्ने नभएपछि यी जो पुराना खोलिरहेका छन् र विद्यार्थी सबै बङ्गलादेश र इन्डियातिर लानु पऱ्यो कि परेन, हाम्रो सबै विद्यार्थी गए सिन्डिकेट गर्नको लागि र इन्डियामा विद्यार्थी लानको लागि सुनियोजित रूपमा गरिएको थियो। तपाईँ हेर्नुहोस् अहिले मेन पावर 32 वटा मेन पावरले सिन्डिकेट गरेर सबै उनीहरू मात्र पठाउने भनेर गर्छन्, त्यो पनि सिन्डिकेट गरिएको छ। तपाईँ पेट्रोल पम्प खोल्न जानुहोस्, पेट्रोल पम्प नयाँ खोल्न जानुभयो भने यति बिघा जमिन चाहिन्छ तँलाई खोल्न भन्छन्। त्यो टुक्ने उति बान अहिले तपाईँ आउँदाखेरि बाटोमा देख्नुभयो होला, एउटा सानो उसमा पेट्रोल पम्प उसले राखेको राखै छ अझै पनि, त्यो उसले बनाउँदैन। किनभने यो सिन्डिकेट गर्ने सबै यातायातदेखि लिएर ट्याक्सी, तपाईँ हेर्नुहोस् नयाँ ट्याक्सी ल्याउन सक्नुहुन्न, त्यही पुरानोवालाले नम्बर ल्याएर त्यही पुरानो नम्बरमा उसले नयाँ ट्याक्सी ल्याउनुपर्छ, एउटा दलालहरूको एउटा गाडीवालासँग कन्ट्याक्ट गरेको हुन्छ। सबै सिन्डिकेट गर्नको लागि, मेडिकल कलेजलाई सिन्डिकेट गर्नको लागि गोविन्द केसी प्रयोग गरिएको थियो। त्यसरी नै अहिले अब के भएको छ त, यहाँ उनलाई सिद्ध्याउनुको लागि, दुर्गा प्रसाईलाई सिद्ध्याउनुको लागि राजसभालाई पनि युज गरिएको छ। राजसभालाई किन युज, राजसभालाई किन रिस थियो त, एउटा कुरा बुझौँ। एमाले र काङ्ग्रेस त उनको रिस भए, मारवाडी समुदायमाथि पनि उनले आक्रमण गरे, सही कुरा, सबै समुदायमाथि त गरेनन् तर केही दलाल बिचौलियाहरूमाथि उनले आक्रमण गरेकै हुन्। त्यो छ पनि, यो कला छ उनीहरूसँग, तर मारवाडी समुदायमाथि जाइ लाग्न मिल्दैन। समुदाय कहिले पनि, कुनै पनि समुदाय खराब चाहिँ हुँदैन, समुदाय आफै खराब हुँदैन। म कुमाई, सबै कुमाई खराब हुँदैनन्, सबै बाहुन खराब हुँदैनन्, सबै मङ्गोल खराब हुँदैनन्। केही मान्छेलाई लिएर त्यो सबै, र एमाले काङ्ग्रेसमा पनि एउटा बिग्रियो भने सबै एमाले सबै काङ्ग्रेस खराब भन्न मिल्दैन, तर बहुसङ्ख्यक त्यहाँ खराब निस्किरहेका हुन्छ। अब राजसभाको पनि के थियो भने, जुन बेला ढाका कुमारको अडियो लिक भयो, त्यो लिक भयो र त्यो रविको चुनाव उपनिर्वाचनको बेला दुर्गा प्रसाईले लिक गर्नुभएको थियो, त्यही बेलादेखि दुर्गा प्रसाईलाई सिद्ध्याउनुपर्छ भनेर राजसभाले योजना बनाएको थियो, रवि लामिछानेले योजना बनाएको थियो, यसलाई नसिद्ध्याइकन हुँदैन भनेर उनीहरू लागेका थिए। र उनीहरूले आफ्नो केन्द्रीय सदस्य प्रयोग गरेका छन्। र त्यहाँ के छ एउटा अर्को महत्त्वपूर्ण कुरा म भन्छु तपाईँहरूलाई, अहिले जति पनि केही मारवाडी समुदायका मानिसहरू गृहमन्त्री भएको बेला, रवि लामिछाने गृहमन्त्री भएको बेला यी गएका थिए सबै डेलिगेसन लिएर यिनलाई समाउनु पर्यो भनेर, र यो मुद्दा पनि त्यही बेला आएको थियो। र त्यो बेला यी समुदायका मानिसहरूले चन्दाको रूपमा राजसभालाई 10 करोड रुपियाँ दिएका छन् यो दुर्गा प्रसाईलाई सिद्ध्याउनको लागि। त्यस कारण यो कुरा त्यत्तिकै एमालेको उहाँ केपी ओलीलाई मात्रै देखेर हुँदैन, केपी ओली दुर्गा प्रसाईसँग लड्छन् जस्तो मलाई लाग्दैन एउटा मान्छे।
दुर्गा प्रसाईले उहाँ बसेर थुने थुन दुर्गा प्रसाईलाई अमेरिकाबाट थुन भने होला नि जस्तो मलाई लाग्दैन। यी साना साना नयाँ शक्तिहरूलाई उठ्न नदिन नयाँ नयाँ बिच लडाउनु छ, त्यसकारण राजसपालाई युज गरिएको छ, यो कुरा बुझ्न जरुरी छ। हाम्रा यो देशका नागरिकहरूका आवाज, यो देशका गरिब जनता निमुखाहरूका जो 20 लाख रुपियाँ ऋण, 20 लाखको त कुरा नगरौँ पहिला, यो 20 लाख रुपियाँ ऋण मिना गर्नुपर्छ सचेत नेपालीले भन्दाखेरि सबैले हाँसोमा उडाएका थिए। हाम्रो कुरा हामीलाई भन्न पनि गाह्रो भएपछि, तर दुर्गा प्रसाईले यही कुरा लिएर एउटा मुभमेन्ट बनाइदिए यिनलाई। त्यस कारण नेतृत्व त्यो हो, नेतृत्व तिनीसँग गर्ने क्षमता छ दुर्गा प्रसाईसँग भन्ने यो प्रमाण पनि हो। अब अहिले के भन्छन्, 20 लाख रुपियाँ ऋण मिना गर्न कसले सक्छ, राज्यले सक्छ भन्छन्। पहिला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 30,000 कति त ऋण मिना गरेका थिए नि, पैसा भएपछि सरकारसँग पैसा भएपछि ऋण मिना 20 लाख जनताको गर्न सकिन्छ, कहाँ जान्छ त्यो पैसा, जनतालाई पैसा बाँडो अरे ल 20 लाख रुपियाँ, ज जसको ऋण छ 20 लाखदेखि मुनिको ऋण छ त्यसको ब्याज अथवा के कटाएर उसको साउ मात्र सरकारले तिर्छ, ब्याज होइन साउ मात्र सरकारले तिर्ने र ब्याज पनि गर्ने चाह्यो भने त्यो पैसा जान्छ चाहिँ कहाँ, विदेशमा जान्छ, त्यो पैसा त यहीँ हुन्छ। पैसा यहीँ भएपछि अर्थतन्त्र चलायमान हुँदैन भने कसरी देश बर्बाद हुन्छ जनतामा पैसा। अहिले तपाईँहरू सबैसँग मानिलिउँ, मैले अहिले रिजर्भ राखेको छु पैसा, मसँग 1 करोड रुपियाँ छ, अहिले तपाईँहरू सबैलाई मैले 1-1 लाख रुपियाँ दिएँ, यहाँ पत्रकार आउनुभएको छ तपाईँ 50-60 जना हुनुहुन्छ, 1-1 लाख रुपियाँ तपाईँहरूलाई दिएँ मैले भने मसँग राखेको पैसा जुन मैले फ्रिज गरेर राखेको छु त्यो देशको लागि फाइदा भयो कि तपाईँहरूलाई 1-1 लाख दिएको पैसा फाइदा भयो, त्यो पैसा चलायमान भयो, किनभने तपाईँहरूले त्यो 1 लाख रुपियाँ भइसकेपछि कहीँ रेस्टुरेन्टमा जानु होला अथवा केही सानो व्यापार बिजनेस गर्नु होला, एउटा ल्यापटप थप्नु होला, एउटा मान्छे अर्को राखेर फेरि अलिकति यसलाई आफ्नो च्यानल अलि राम्रो बनाउनु होला, त्यसले अर्थतन्त्र मुभमेन्ट गर्छ, अर्थतन्त्र चलायमान भन्छ। त्यसकारण अर्थतन्त्र अहिले चलायमान गर्नको लागि पनि यो गरिब जनताहरूको ऋण मिना गर्नुपर्छ भन्ने मेरो आवाज छ, चाहे जसुकैले हाँसोमा उडाउँ। र दुर्गा प्रसाईलाई तपाईँले थुनिराख्नु भएको छ भने तपाईँ एउटा गरिब जनतालाई लगेर कस्टडीमा राखेर तिनीहरूको आवाज रोक्न खोजिराख्नु भएको छ, यो सम्भव छैन। म भन्न चाहन्छु तपाईँहरू सबैलाई, म दुर्गा प्रसाईका अभियन्ताहरूलाई पनि भन्न चाहन्छु, साला मरियो भने के हुन्छ, मरियो भने तपाईँको शालिक बन्छ चौतारामा, केही फरक पर्दैन, मरिन्छ भने मरिन्छ, एक दिन मर्ने नै हो, तर बाँचियो भने सिंहदरबारमा जनता हुल्नुपर्छ र यिनीहरूलाई सिंहदरबारबाट निकाल्ने गरी मुभमेन्ट गर्नुपर्छ देशका सारा जनताहरूलाई। अहिले म पनि यो मुभमेन्टमा लागेको किन छु भने म अहिले एउटा गणेशमान पनि खोजिरहेको छु, जसको आवाजमा जसको बसाइमा सबैजनाहरू एकीकृत हुन सकुन्। र चाँडै मैले प्रधानमन्त्रीलाई हाम्रो एउटा मागपत्र पनि बुझाउँदैछु, हाम्रो 40 बुँदे र यसमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि लिएर सबै कुराहरू म जोड्दैछु र यो कुरामा सबैजनालाई म सहमत गर्न पनि चाहन्छु, म सबैजनालाई भेट्न पनि चाहन्छु र त्यसको नेतृत्व एकजना कसैले गरोस् भन्ने मेरो चाहना छ। नेतृत्व एउटा टावर पर्सनालिटी जसको त्यसले भनोस्, त्यो नेतृत्व जसलाई हामी सुम्पन्छौँ त्यो मुभमेन्टको नेतृत्व, त्यसले भनोस् यो नेतृत्व सफल भइसकेपछि म गेरुवस्त्र धारण गर्छु, मलाई कुनै पद चाहिँदैन, म प्रधानमन्त्री पनि हुनु छैन, म कुनै पदको लागि गर्दिनँ भन्ने हिम्मत र हौसला भएको त्यो मान्छे नेतृत्वमा ल्याउने र उसको नेतृत्वमा हामी सबै एकसाथ लड्ने, अनि यिनीहरू कति दिन टिक्ता रहेछन् हेरौँ, यिनीहरूलाई बचाउने तत्त्वहरू केही थोरै छन्, जनता हामी धेरै छौँ, जनता दैले धेरै हुन्छ, बल्कमा हुन्छ र यी भ्रष्ट खराबहरूलाई बचाउने तत्त्व त्यति धेरै हुँदैनन्, ती थोरै हुन्छन्, जब अप्ठ्यारो पर्छ ती सबै भाग्छन्, यिनीहरूका पछाडि लागेका सबैजना भाग्छन्, यो बुझ्न जरुरी छ। हवस् त, नमस्कार, धन्यवाद।